हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईहरुले यहाँ देखिरहनु भएको छ एमसीबी 9 पर सर्ट छ फ्रेन्ड्स। यहाँनिर हेर्नुस् यस्तो भइरहेछ। यो मेन मिटरबाट चाहिँ डीपीमा जस्तो प्रकारले हालेको छ, यहाँ उल्टा हालेको छ र यसलाई चाहिँ हामीले यो काठको बोटलाई चाहिँ चेन्ज गरेर पीवीसी बक्स हाल्ने छु फ्रेन्ड्स। तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स पीवीसी बक्स। र फ्रेन्ड्स यो छ मेरो पीवीसी बक्स जुन चाहिँ मेरो यहाँनिर बस्छ फ्रेन्ड्स। अब यो बोटलाई निकालेर यहाँनिर यहाँ हेर्नुहुँदैछ कनेक्सन हो, यस्तो गरिरहेको छ। डल्लै लाइन सर्ट छ यहाँ। र यो जुन चाहिँ मिटरबाट चाहिँ गएको छ यो दुईटा पहेँलो तार चाहिँ तलको रुममा गएको छ फ्रेन्ड्स। म तपाईहरुलाई तलको रुममा पनि देखाउँछु। यहाँनिर देख्नुहुँदैछ यहाँनिर गएको छ यो घरमा हो। र यहाँबाट जुन चाहिँ आउटपुट डीपीबाट काटेर गएको छ यो चाहिँ यो घरमा फ्रेन्ड्स। यहाँनिर हेर्नुहोस् यहाँनिर लाइनै छैन हो। र यसलाई चाहिँ म डल्लै रिपेयर गरेर बनाउने छु, देखाउने छु फ्रेन्ड्स। र यहाँ म एक्लै छु फ्रेन्ड्स, त्यसै कारणले गर्दाखेरि अलिकति देखाउनु गाह्रो पर्नेछ। अझै जति इम्पोर्टेन्ट छ तपाईहरुलाई म खिचेर देखाउने छु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स मैले निकालिदिएको छु। र यहाँ हेर्नुहोस् डीपी एमसीबी 32 हालेको छ फ्रेन्ड्स। सिंगल पोलको एमसीबी B20 हालेको छ। सिंगल पोलको एमसीबी यहाँ हेर्नुहोस् B40 र सिंगल पोलको एमसीबी 63 र सिंगल पोलको एमसीबी B16 हालेको छ। यहाँ हेर्नुहोस् 40 र 63 किन हालेको यहाँ यस्तो डल्ला त लोटै छैन फ्रेन्ड्स यहाँनिर यो घरमा हो। हेर्नुहोस् 32 20 हालेको छ हो, 40 63 भएको छ देख्नुभयो फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् माथि इनपुट हो, माथिको सी आउटपुट हो, यो ओ सी जस्तो देखिरहेको छ ओ हो फ्रेन्ड्स। भन्नुको मतलब बेला मुनिबाट इनपुट माथिबाट आउटपुट भन्दैछ फ्रेन्ड्स यसले हो। कतिवटा एमसीबीले यसरी देखाउँछ, यसको मुनिबाट इनपुट माथिबाट आउटपुट देख्नुभयो फ्रेन्ड्स, यसरी बताएको हुन्छ कति जग्गामा। र यहाँ अलिकति एमसीबीको उल्टापल्टा गरेको छ फ्रेन्ड्स है। र यसलाई पनि क्लियर गरेर अब यो एमसीबीलाई चाहिँ म यो बक्समा पनि हालिकन देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई। र यहाँको इन्टरफेरेन्स हेर्नुहोस् फ्रेन्ड्स, अहिले चाहिँ खोलेर यस्तो देख्दैछ। अहिले फिलहाल यसलाई डल्लै क्लिन गर्नुपर्छ फ्रेन्ड्स हो। तपाईहरुलाई फेरि देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुहोस् मैले एमसीबी सबै हालिदिएको छु हो। यहाँ मेन मिटरमा यहाँ हेर्नुहोस् इनपुट आइरहेको छ मुनिबाट होइन, भेज र न्युट्रल माथिबाट अब काटेर चाहिँ तपाईँको माथिबाट काटेर चाहिँ अहिले यहाँ हुन्छ डीपी एमसीबीमा हुन्छ यसरी मुनि न्युट्रल र फेस। यो रातो र कालो देख्नुहुँदैछ मुनि सबै लुपिङ भयो रातो फेस है। माथिबाट यहाँबाट न्युट्रल आउटपुट यहाँबाट फेस आउटपुट। र माथिको जति पनि देख्नुहुँदैछ यहाँ न्युट्रल टर्मिनलहरू छ। र यो न्युट्रल टर्मिनलमा चाहिँ अघि चाहिँ भक्कु फेस दिइरहेको थियो, यहाँबाट फेस सप्लाई गरिरहेको थियो। मैले यहाँ सुरुमै मार्किङ गरेर यहाँ हेर्नुहोस् फ्रेन्ड्स सबै कनेक्सन मेरो भइसक्यो। ए न्युट्रल फेस छ सबै भइसक्यो यहाँ कनेक्सन। अब मेन मिटरबाट यो आइसिडिपीबाट चाहिँ आउटपुट दुईटा यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ माथिको रेड र ब्ल्याक त्यो चाहिँ आउटपुट निकालेर मैले यहाँ जोडिदिएको छु। हेर्नुहोस् यहाँ न्युट्रल र फेस देख्नुभयो, त्यो गरिदिनुपर्छ हो। त्यहाँदेखि मेरो सबै हुन्छ टेस्टिङ गरेर तपाईँहरूलाई देखाउँछु फ्रेन्ड्स। फ्रेन्ड्स सबै कनेक्सन मेरो भइसक्यो। अब हेर्नुहोस् हो म यो हालिदिएको छु फ्रेन्ड्स। कटकिट फ्युज छ यहाँनिर मेरो हेर्नुहोस् 32 एम्पियर। यहाँ म लाइन चेक गर्छु फ्रेन्ड्स। हेर्नुहोस् राइटमा आउँदैछ मेरो फेस र लेफ्टमा मेरो
न्युट्रल छ र अब भगवानको नाम लिएर फ्रेन्ड्स उठाइदिन्छु एमसीबी यहाँ उठायो मेरो फ्रेन्ड्स र यहाँ आयो फ्रेन्ड्स लाइन यहाँ हेर्नुहोस् हेर्नुहुँदो होला यहाँ हेर्नुहोस् है टेस्टर ग्लो हुँदैछ र यो मेरो न्युट्रल हेर्नुहोस् यहाँ फेस अब भगवानको नाम लिएर फ्रेन्ड्स म एमसीबी उठाइदिन्छु विश्वकर्मा बाबा उठाइदिएँ फ्रेन्ड्स र एमसीबी पनि उठाइदिएँ फ्रेन्ड्स एमसीबी यो त छैन फ्रेन्ड्स एमसीबी उठाइदिएको छु सबै उठ्यो फ्रेन्ड्स र अब भित्र चेक गराउँछु फ्रेन्ड्स तपाईँलाई र फ्रेन्ड्स हेर्नुहोस् यो पनि कनेक्सन उल्टापाल्टा थियो हो सबै भएर ओके छ र म ड्रेसिङ गरिदिन्छु फ्रेन्ड्स त्यहाँबाट यहाँ छ फ्रेन्ड्स ड्रेसिङ गर्नुपर्ने हो यो हो पोइन्ट तपाईँलाई देखाउँदै गर्छु फ्रेन्ड्स फ्रेन्ड्स कनेक्सन भयो मेरो सबै हो यहाँ हेर्नुहोस् यो एउटा पोइन्ट भयो अर्को पोइन्ट यहाँ छ फ्रेन्ड्स यो पावर पोइन्ट र अर्को यहाँ छ फ्रेन्ड्स अर्को कोठाको सिराएको छ हेर्नुहोस् योमा तपाईँको एउटा लाइट पोइन्ट छ एउटा यहाँनिर ट्युब लाइट छ फ्रेन्ड्स अर्को कोठामा देखाउँछु फ्रेन्ड्स र अर्को यहाँ छ फ्रेन्ड्स यो लाइट पोइन्टै हो र सानो केसिङ त्यहाँनिर टुक्रा पुरानो भएर फुटेको छ फ्रेन्ड्स हो यस्तो छ यो पनि एउटा लाइट पोइन्ट छ फ्रेन्ड्स बल्ब र यहाँनिर हेर्नुहोस् पावर पोइन्ट पनि छ एउटा 5 पिन सकेट 6 एम्पियरको पनि छ 16 एम्पियरको पनि छ र यो चाहिँ एउटा सिलिङ रोज छोडेर दुईटा तार छोडेको छ फ्यानको लागि फ्रेन्ड्स र अर्को कोठा देखाउँ भनेको थियो फ्रेन्ड्स र अर्को कोठामा त अहिले कस्टमरले त्यो लुगाहरूले गर्दाखेरि त्यहाँनिर डल्लै गरिसकेर त्यहाँनिर लक गरेको छ फ्रेन्ड्स है त्यहाँ पनि केही छैन एउटा यस्तो पावर पोइन्ट र लाइट पोइन्ट छ फ्रेन्ड्स है हेर्नुहोस् फ्रेन्ड्स यहाँनिर त डोर लक भयो हो यहाँ एउटा मिटर छ फ्रेन्ड्स है यो एउटा लाइट पोइन्ट छ यो यसले नै हुन्थ्यो फ्रेन्ड्स यहाँ हेर्नुहोस् हेर्नुहोस् सबलाई सबै क्लिन गरिदिएको छु फ्रेन्ड्स अहिले माथि हेर्नुहोस् एमसीबी एसिडिपी सबै क्लियर भयो मेरो यहाँ हेर्नुहोस् फ्रेन्ड्स यसरी थियो वायरिङ चाहिँ आज यहाँ वायरिङ छैन पुरानो वायरिङ हो 1 कोठा 2 कोठा फ्रेन्ड्स यो 3 कोठा अनि यो 4 कोठा हो फ्रेन्ड्स अनि यसको बाहिर पोइन्ट यस्तो छ यहाँ बाथरुम टोयलेट छ फ्रेन्ड्स यस्तो थियो फ्रेन्ड्स आजको टोटल वायरिङ चाहिँ फ्रेन्ड्स यहाँनिर बिग्रेको आज मैले सबै फाइनल क्लिन गरिदिएको छु फ्रेन्ड्स र त्यही आइसिडिपीबाट चाहिँ फ्रेन्ड्स दुईटा यल्लो वायर जुन चाहिँ गएको छ फ्रेन्ड्स त्यो यल्लो वायर चाहिँ मैले जुन चाहिँ यहाँ भित्रबाट लगेको छु फ्रेन्ड्स त्यो चाहिँ हाम्रो यो घरमा गएको छ फ्रेन्ड्स यहाँ हेर्नुहोस् फाइनली कभर पनि लगाइदिएको छु र गाउँ चाहिँ हेर्नुहोस् फ्रेन्ड्स यस्तो छ यहाँ हेर्नुहोस् म आएको गाउँ हजुर पारि गुम्बा देख्नुहुँदैछ फ्रेन्ड्स र यस्तो छ फ्रेन्ड्स र यति नै थियो फ्रेन्ड्स आजको तपाईँहरूलाई भिडियोमा देखाउनु पर्ने र एक्लै भएको कारणले गर्दाखेरि पुरै देखाउनु पाइनँ फ्रेन्ड्स है र यति थियो फ्रेन्ड्स फेरि अर्को भिडियोमा तपाईँहरूलाई यसरी नै देखाउनेछु फ्रेन्ड्स